So hello and namaste, welcome to everyone in our Nepali Tech Market channel. र आज हामी कुरा गर्न जाँदैछौँ Redmi Note 9 डिभाइस नेपालमा अब किन्दा यो 2020 मा वर्थ इट छ कि छैन भनेर। यसको लन्च नेपालमा 1 मन्थ भइसक्यो होला है, अब लगभग 1 मन्थ भयो। र यसमा यो डिभाइसमा चाहिँ पहिलो पटक MediaTek को Helio G85 प्रोसेसर युज भएको देख्न सकिन्छ। यो चाहिँ G80T कै जस अपग्रेड फर्म एउटा प्रोसेसर हो, जुन चाहिँ एकदम राम्रै भनौँ अब गेमिङ पर्फर्मेन्स चिपसेट हो है। अब आज हामीले यसमा कुरा गर्न जाँदैछौँ यसको पर्फर्मेन्स कस्तो छ त, स्पेसिफिकेसन के छ, प्राइस के कस्तो छ र यसको भ्यालु फर मनी छ कि छैन अहिले किन्दा, यही कुराहरू हो। ल अब भिडियोलाई सुरु गर्दैछौँ। यसको डिस्प्ले र डिजाइन सम्बन्धी है, डिजाइन र डिस्प्लेको कुरा गर्नुपर्दा 6.53 इन्च FHD प्लस IPS डिस्प्ले युज भएको छ भने यो डिभाइसमा ओभरअली लुक्सको कुरा गर्नुपर्दा यो चाहिँ Note 9 Pro जस्तै सेम छ, तर उसमा चाहिँ Note 9 Pro मा ग्लास पाउनुहुन्थ्यो भने यता चाहिँ प्लास्टिक बडी फ्रेम दिएको छ। दोस्रोमा कुरा गरौँ हामी यसको पर्फर्मेन्स, यसमा पर्फर्मेन्स के कस्तो देखिन्छ त गाइज। आई अलरेडी टोल्ड यु कि मैले जुन प्रोसेसर भने योमा G85 भनेर, त्यो चाहिँ एक गेम सेन्ट्रिक प्रोसेसर हो, चिपसेट एकदम राम्रो छ त्यसमा चाहिँ। अब इफ यु कम्पेयर विथ G80 प्रोसेसर जुन चाहिँ G85 भन्छ, यसको अघिल्लो G80 हो नि त, त्यो प्रोसेसरसँग तपाईँले कम्पेयर गर्नुहुन्छ, देन यु क्यान डिफ्रेन्सिएट इन विच प्रोसेसर फोन यु आर प्लेइङ, या त्यस्तो छ कि। अब तपाईँले फरक त्यति बित्ति पाउन सक्नुहुन्न। G80 र G85 अलमोस्ट सेम छ मेरो भ्यू। थर्ड नम्बरमा कुरा गर्नुपर्दा अपरेटिङ सिस्टम के छ त, सिस्टममा MI UI 11 जुन चाहिँ एन्ड्रोइड 10 मा बेस छ। र हजुरहरूले फिल गर्नुभएको प्रब्लम चाहिँ त्यो एड सम्बन्धी हुन्छ MI फोनमा धेरै जसो, जुन चाहिँ तपाईँले भित्र गएर म्यानुअली डिसेबल गर्न मिल्छ, गरे तापनि अलिअलि एड चाहिँ देख्न सकिन्छ। यो चाहिँ के हो मलाई नि थाहा छैन, नबुझेको कुरा है, किनकि एड आउँछ हामी। अब क्यामेरा त इन द क्यामेरा सेक्सन यु विल गेट क्वाड क्यामेरा सेटअप, अनि जुन चाहिँ यो यसको लुक्स भने नि त Note 9 Pro सँग सिमिलर हुनुको कारण अब क्यामेरा पनि त्यही सेम टाइपकै छ। तर Redmi 9 मा हजुरले पाउनुहुन्छ 48 मेगापिक्सलको मेन क्यामेरा सेन्सर प्लस 8 मेगापिक्सलको अल्ट्रा वाइड प्लस 2 मेगापिक्सलको म्याक्रो सेन्सर र डेप्थ सेन्सर पनि यहाँ एभाइलेबल देख्न सक्नुहुनेछ। ओभरअली भन्नुपर्दा क्यामेरा क्वालिटी डिसेन्ट छ, त्यति बित्ति तपाईँले डिटेल पनि फोटोमा देख्न सक्नुहुन्न, तर पनि यसमा कलर र सेचुरेसन भनेको चाहिँ एकदम मिलेको छ। फ्रन्टल साइडमा चाहिँ हजुरलाई 13 मेगापिक्सलको क्यामेरा। 5 नम्बर अब हाम्रोमा पर्छ ब्याट्री के कस्तो छ यो डिभाइसमा। र ब्याट्रीको कुरा गर्नुपर्दा यसमा तपाईहरूले पाउन सक्नुहुन्छ 5020 mAh को ब्याट्री, जुन चाहिँ 1.5 दिनलाई इनफ पुग्छ, र साथसाथै 22.5 वाटको फास्ट चार्जर। यो कुरा राम्रो हो यो प्राइस पोइन्टमा। लास्ट कुरा भनेको अब प्राइस हो है, नेपालीले चाहिने भनेको प्राइस हो नि त, प्राइस मिले पो सबै कुरा मिल्छ हैन, त्यही भएर नि अब प्राइस सम्बन्धी बोल्नु पर्दा लन्च भएको नेपालमा 1.5 महिना भयो, र तपाईँले नेपालमा अब अनलाइन अफलाइन दुइटै कता मिल्छ, जताबाट पनि पर्चेस गर्न सक्नुहुन्छ। र यसको रेट 3टा भेरिएन्टमा यसले लन्च गरेको थियो, जसमा तपाईँले पाउन सक्नुहुन्छ 4GB 64GB को रेट रहेको छ 21,000 मूल्य, र 4GB 128GB स्टोरेज भेरिएन्टको मूल्य रहेको छ मात्र 23,000, र म्याक्स भेरिएन्ट 6GB ऱ्याम 128GB स्टोरेजको मूल्य रहेको छ 25,000। र अहिले हामी अन्तिममा छौँ यसको कन्क्लुजन। अब यो डिभाइस किन्न प्रिफर गर्नुहुन्छ कि गर्नुहुन्न भनेर मलाई सोध्नुहुन्छ भने पर्सनल्ली मैले के भन्न चाहन्छु भने, तपाईँले गेमिङ पर्फर्मेन्स हो, मलाई गेममै खेल्न मात्र चाहिएको हो भने त्यति बित्ति ल्याग गर्दैन है। PUBG र कल अफ ड्युटी जस्ता गेम हजुरले लो टु हाई सेटिङमा खेल्न सक्नुहुन्छ। तर आई विल सजेस्ट, मैले के सजेस्ट गर्छु भने एउटा Redmi 9 मात्र भन्ने पनि एउटा डिभाइस रेडमीले अभाइलेबल गरेको छ, जुन चाहिँ लन्च गरेको छ भनौँ न, अभाइलेबल एउटै हो कुरा होइन। अनि के छ भने त्योमा चाहिँ हजुरहरूले किन्दा 3000 जतिको क्यासब्याक अब बच्छ क्या हजुरलाई, 3000 अलमोस्ट कम पर्छ यसको तुलनामा, किनकि त्योमा पनि सेम प्रोसेसरहरू युज भएको छ, सेम यो चिपसेटहरू गेमिङ पर्फर्मेन्सको लागि चाहिने GPUहरू सेम पर्फर्मेन्समा अब तपाईँले डिसेन्ट पाउनुहुन्छ कि यसमा जस्तो छ तपाईँले Redmi 9 मा नि पाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा नि मैले चाहिँ यो Note 9 भन्दा 9 मै प्रिफर गर्छु। अब अरू पर्पज हुन्छ, मान्छेले एउटै कारणको लागि त फोन किन्दैन होइन। अब क्यामेराको लागि हेर्नुहुन्छ भने चाहिँ तपाईँको प्रायोरिटी क्यामेरा हो भने तपाईँले अलिकति पैसा जोगाएर बरु होइन, वा थपेर भनौँ होइन, तपाईँ Redmi Note 9 मै जान सक्नुहुन्छ। योमा अलिकति तपाईँले त्यो 9 मा भन्दा योमा राम्रै क्यामेरा छ कि योमा, त्योमा भन्दा त योमा बेटर पाउन सक्नुहुन्छ। त्यसैले अब आफ्नो भ्यू हो नि त। ओभरअली हेर्ने भने Redmi Note 9 ठिकै छ गाइस, डिसेन्ट, सेम एज लाइक Redmi 9।
अब तपाईँलाई के कस्तो लाग्यो हाम्रो भिडियोमा केही प्रश्नहरू छ भने हामीलाई कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसन अलमा राख्नुहोस्। अहिलेलाई यति भन्दै हाम्रो यो च्यानलको यो दोस्रो भिडियो पनि समाप्त र अब हामी फेरि आउने नै छौँ। सो स्टे ट्युन गाइज।